Hello guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, as I promised you कि म तपाईलाई सिकाउँछु भनेको थिए कि how to use this block prints भनेर. So use गर्न भन्दा पहिला के गर्ने त? So त्यो मेथड चाहिँ आज म तपाईलाई सिकाउँछु. ओके, अनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. अनि if you haven't subscribed my channel, then do subscribe, like, share and comment. So guys, now without any ado, let's get started. Okay guys, so यसको अनबक्सिङ को भिडियो एक्चुअली मैले अलरेडी बनाइसकेको छु. तपाईले हेर्नु भएको छैन भने तपाईले प्लिज पहिला त्यो चेक गर्नुस्. ओके, अनि यो मैले कहाँबाट पर्चेस गरेको मैले तपाईलाई त्यो पनि भनेको छु. ओके, सो गाइज यसलाई अब यो गर्न भन्दा पहिला यसलाई यो डाइरेक्ट लुगामा गर्नु हैन, यो यहाँ कलर गरेर डाइरेक्ट लुगामा गर्नु हैन. सो त्यो भन्दा पहिला के गर्नुपर्छ म तपाईलाई देखाउँछु. त्यो भन्दा पहिला तपाईले एउटा कटौरा लिनु, जस्तै मैले प्लास्टिकको मेरो एउटा लन्च बक्स थियो पुरानो, सो त्यो लिएको छु. ओके, अब के गर्ने, अब यसमा तपाईले मस्टर्ड ओइल हाल्नुपर्छ. ओके, मस्टर्ड ओइल भनेको जुन चाहिँ हाम्रो तोरीको तेल हुन्छ त्यो हाल्ने. ओके, सो म यसमा तोरीको तेल हाल्छु. अनि मेक श्योर कि तोरीको तेल हाल्दा चाहिँ यति चाहिँ डुबेको हुनुपर्छ. यो वुडन जुन चाहिँ ब्लक छ यति डुबाउने. ओके, त्यसपछि के गर्नुपर्छ म तपाईलाई भन्छु ल. हेर्दै गर्नुहोस् गाइस, म यसमा तेल हाल्छु पहिला अनि तपाईलाई देखाउँछु. ओके गाइस, सो हेर्नुहोस् मैले यसमा अलरेडी तेल हालिसकेको छु. अब तेल हालेर के गर्ने, तपाईले आफ्नो एक एउटा ब्लक प्रिन्ट्स लिने. ओके, अनि त्यसमा डुबाइदिने. हेर्नुहोस् मैले अलरेडी तेल लिइसकेको छु. म यसलाई अलिकता साइडमा राखिदिन्छु. ओके, सो अब के गर्ने, अब तपाईले यो ब्लक प्रिन्टलाई यतापट्टिबाट हैन, यो जुन चाहिँ सुल्टा भाग छ त्यसबाट यसरी डुबाइदिने. ओके, यहाँ हेर्नुहोस् यसरी डुबाउने. ओके, अनि यसलाई पनि डुबाइदिने. सबै जति पनि छ तपाईको ब्लक प्रिन्ट्सहरु सबै यसरी डुबाइदिने. ओके, सो यसलाई युज गर्ने मेथड चाहिँ यही नै हो. ओके, डाइरेक्ट यसलाई कलममा युज गर्नु हुँदैन पहिला. सो यसलाई तेलमा डुबाउनु पर्छ. ओके, मस्टर्ड ओइलमा राम्रो छ भने. तपाईकोमा जस्तो तेल छ तपाईले त्यही चलाउँदा हुन्छ. मैले चाहिँ यो मस्टर्ड ओइल चलाएको. यदि तपाईकोमा सनफ्लावर ओइल छ भने तपाईले त्यो पनि चलाउँदा हुन्छ. ओके, रिफाइन ओइल छ भने. सो हेर्नुस् म यसलाई यसरी प्रिन्टरलाई हालिदिन्छु. ओके, सो यो हल्का यसरी डुब्नुपर्छ. ओके, सो गाइज यो हेर्नुहोस् मैले डुबाउँदैछु अहिले हल्का. ओके, सो अब ध्यान दिनुपर्ने कुरा के हो, मैले अलरेडी सबै हालिसकेको छु. अब तपाईले ध्यान दिनुपर्ने कुरा के हो, यसलाई अब तपाईले 12 घण्टाको लागि फर 12 आवर्स तपाईले यसरी नै राख्ने यसलाई. ओके, 12 घण्टापछि यो सबै भिजिसक्छ गाइज. ओके, अहिले यो सेतो कलर छ हैन, यस्तो वुडन कलर छ, यो एकदम ब्ल्याक हुनुपर्छ भिजेर, तेलले भिजेर, अनि मात्र त्यसलाई पुछ्ने. त्यसपछिको प्रोसेस म तपाईलाई बादमा भन्छु. अहिलेको लागि चाहिँ यति सुनिराख्नुहोस्. यो पहिला मज्जाले डुब्नुपर्छ तेलमा, मज्जाले डिप हुने गरी. ओके, सो यसले मज्जाले जब तेल यसले मज्जाले सोक गर्छ त्यसपछि 12 घण्टापछि तपाईँ यसलाई हेर्दा अनि तपाईले त्यसलाई कसरी क्लिन गर्नुपर्ने हो म तपाईलाई त्यो बादमा भन्छु. सो अहिलेको लागि चाहिँ म तपाईलाई यो डिप गरेर देखाएको छु. अब म यसलाई 12 घण्टापछि हेर्छु यो के भएको हुन्छ. ओके गाइस, सो भिडियो हेर्दै गर्नुहोस्. ओके गाइस, सो 12 घण्टा भइसकेको छ. सो अब 12 घण्टापछि हेर्नुहोस् तपाईले देख्न सक्नुहुन्छ हिजो यो कस्तो थियो अनि यो आज कस्तो भएको छ. हेर्नुहोस् यो पुरा नै तेलमा डुबिसकेको छ. ओके, सो म तपाईलाई एउटा निकालेर देखाउँदैछु. हेर्नुहोस्, देख्न सक्नुहुन्छ तपाईले यो पुरा तेलमा डुबिसकेको छ. ओके, यो एकदम मज्जाले तेलमा डुबिसकेको छ. अब यसलाई युज गर्ने, यसको यो युज गर्न लायकको भएको छ. ओके, सो यो पुरै तेलमा डुबिसकेको छ. अब के गर्ने, तपाईले यसरी निकालेर म फेरि यसलाई भित्र हाल्छु अनि यसरी टिस्यु लिने. ओके, सो जस्तै मैले यो निकालेँ, यसलाई तेल यहाँनिर अलिकति चुहाउने, त्यसपछि यो यसरी पुसिदिने टिस्युले. ओके, सो हेर्नुहोस् यो यसरी पुस्ने. ओके, यसमा तेल मजाले पसिसकेको छ. ओके, बिकज यो एकदमै भिजिसकेको छ. सो अब यसलाई एक कुरा भिजाउनु पर्दैन. ओके, सो यसलाई यसरी राख्ने. अब त्यसरी नै यो सबै कुरा सबै निकालेर नै पुस्ने.
ओके गाइस, सो एज यु क्यान सी मैले सबैलाई क्लिन गरिसकेको छु। सो क्लिन गरिसक्दा चाहिँ मेरो यति वेस्ट भएको छ। ओके, सो यो त हुनै थियो किनभने यसको तेल सबै मजाले नै हामीले निकाल्नुपर्छ यसरी यस्तो यस्तो गर्ने। ओके, अनि तेल सबै निकाल्ने। ओके, सो द्याट मैले एज इट इज नै गरेको छु। ओके, जसरी म तपाईँलाई अहिले स्क्रिनमा देखाइरहेको छु त्यसरी नै गरेको छु। ओके, सो यो भयो हाउ टु युज दिस ब्लक पेन्स। ओके, हाउ टु मेन्टेन यर or how to use before apply colors, okay, in this block prints. Okay, so अबको नेक्स्ट भिडियोमा चाहिँ म तपाईँलाई यसबाट प्रिन्ट गरेर लुगामा नै प्रिन्ट गरेर देखाउँछु। अनि प्रिन्ट गरिसकेपछि के गर्ने हो त, त्यसलाई पानीले धुने हो कि पुस्ने हो कि कसरी गर्ने हो त, त्यो पनि म तपाईँलाई सिकाउँछु मेरो नेक्स्ट भिडियोमा। ओके, सो हेर्दै गर्नुहोस्। अनि थ्याङ्क यू सो मच फर यर लभ एन्ड सपोर्ट। आजसम्मको भिडियोमा कति माया दिनुभएको छ त्यसको निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद छ। मेरो प्रिभियस भिडियोतिर पनि धेरै माया दिनुभएको छ। ओके गाइज, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। आई होप तपाईँहरूले बुझ्नुभयो होला। बुझ्नु भएन भने मलाई प्लिज कमेन्ट गर्नुहोस्। ओके, म तपाईँको कमेन्टको रिप्लाई गर्नेछु। ओके, अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके गाइज, सो तबसम्मको लागि स्टे सेफ, स्टे होम एन्ड स्टे ब्लेस्ड। ओके गाइज, बाई।